नेकपा एमाले माग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सांसद बैठक नै अवरुद्ध गर्ने नेकपा एमालेको बैठकको घोषणा। ललिता निवासको फाइल खोल्यौं, भ्रष्टाचारका अरू फाइल पनि खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले जनायो आपत्ति। प्रधानमन्त्रीको राजीनामा माग्दै राष्ट्रिय सभा बैठक भयो अवरुद्ध। माओवादीहरू छिट्टै एकै ठाउँमा आउँछौ र 2064 सालको भन्दा पनि ठूलो पार्टी बन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जताततै चर्को आलोचना। महानगर क्षेत्रमा नेपाली कांग्रेसको भातृ संगठन नहुने काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। र आफूलाई प्रधानमन्त्री बनाउन भारतका प्रीतम सिंह पटक भारत गएको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले भयो निकै आक्रोश। बाढी र पहिरो प्रभावितको उद्धारमा खटिन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। नेपाली कांग्रेसले 1 वर्षपछि बोलायो केन्द्रीय समितिको बैठक। प्रचण्डलाई विष्णु रिमालको प्रश्न, तपाईलाई प्रधानमन्त्री प्रीतमले बनाएको हो कि नेपाली सांसदहरूले? विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने नेकपा एमालेको भनाई। बोल्दै नबोलेको कुरामा विपक्षीले बबन्डर मचाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डले भने, अहिले पनि हामी जनयुद्धकालीन डिजाइन अनुसार नै अगाडि बढिरहेका छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको हो। प्रधानमन्त्री दाहालले हालै आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै पटक दिल्ली भ्रमण गरेको भनेर दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले राजीनामा माग गरेको छ। प्रधानमन्त्री दाहालको उक्त अभिव्यक्ति सार्वभौमिकता र संविधान विपरीत भएको एमालेको ठहर रहेको छ। आज बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेपछि यति बेला देशैभरि प्रधानमन्त्री प्रचण्डको चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यता प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। भारतीय नागरिक प्रीतम सिंहका विषयमा किरणदीप सिन्धुले लेखेको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले विवादित अभिव्यक्ति दिएका थिए। सन्दुकको पुस्तक रोड टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल विमोचन कार्यक्रम दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको अभिव्यक्ति दिएका थिए। त्यसपछि लिएर नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। एमाले सांसदले विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहाललाई बोल्न समय दिएका थिए। यसैबीच राष्ट्रिय सभाको बैठकमा बोल्दै एमाले सांसद दाहालले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिले लज्जित भएका छौँ। सांसद दाहालले भने, हाम्रो दलले यसलाई गम्भीर रूपमा लिएको छ। भारतले बनाएको प्रधानमन्त्री ग्राह्य छैन, स्वीकार्य छैन उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री दाहालले तत्काल राजीनामा दिनुपर्ने नेकपा एमालेको अडान रहेको उनले बताएका छन्। दिल्लीको इसारामा प्रधानमन्त्री बन्नु भएको हो भने स्वीकार्य छैन, तुरुन्तै राजीनामा दिनुपर्दछ उनले भने। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बैठक अवरुद्ध गर्ने बताएका छन्। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले 15 मिनटका लागि राष्ट्रिय सभाको बैठक स्थगित गरेको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने बोल्दै नबोलेको कुरामा विपक्षीहरूले बबन्डर मचाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले बोल्दै नबोलेको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पूर्वाग्रह राखेको बताएका छन्। राजधानीमा आयोजित पार्टी निकट विद्यार्थीहरूको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक दिल्ली गएको भन्ने विषयमा अनर्गल प्रचार गरेर प्रतिपक्षले बबन्डर मचाएको स्पष्ट पारेका छन्। दाहाल
दाहालले भने म आज सुन्दैछु एउटा सीको किताब विमोचन गर्दै गर्दा मैले बोलेको कुरामाथि टीका टिप्पणी भइरहेको छ। उनले बोलेको कुरा मैले बोलेको कुरा मेरो कुरा होइन। मैले भने यहाँ सामाजिक सेवा र यातायात क्षेत्रमा मात्रै होइन राजनीतिमा पनि चासो राख्नुहुन्छ। तपाईँ प्रधानमन्त्री बनाउन कहिले काहीँ पुग्नुहुन्छ, कहिले दिल्ली कहिले नेपालका मान्छेहरूसँग लाग्नुहुन्थ्यो। अहिले उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर फेरि एकचोटि बबन्डर मचाउन खोजिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मलाई लाग्छ त्यो बेलुन पनि छिट्टै फुट्नेवाला छ, त्यसले केही दिनेवाला छैन। यसबाट विपक्षीहरूमा कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ, तर पनि हामी दृढका साथ हाम्रो मिसनमा अगाडि बढेका छौँ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। नेपालमा पहिलोपटक ट्रक ल्याएर सरदार समुदायका प्रीतम सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक रेड्स टु द भ्याली द लिगेसन अफ सरदार प्रीतम सिंह इन नेपाल विमोचन कार्यक्रममा दाहालले आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको बताएका थिए। प्रधानमन्त्रीको सोही अभिव्यक्तिलाई लिएर विरोध सुरु भएको छ। आजै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा सोही विषयमा प्रधानमन्त्रीको जवाब माग्ने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामी युद्धकालीन डिजाइन अनुसार नै अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्रै सबै माओवादीहरू एक ठाउँमा आउने घोषणा गरेका हुन्। हालै समाजवादी मोर्चा गठन गरेर हौसिएका प्रधानमन्त्री दाहालले केही समयभित्रै सबै माओवादीहरू एकै ठाउँमा आउने दावी समेत गरेका छन्। पार्टी निकट अखिल क्रान्तिकारीको सहयोग काउन्सिलको आजको भेलालाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले भने माओवादीहरू विभाजित हुँदा भरम छर्ने सखाप पार्न विभिन्न शक्तिहरू लागेका छन्। हामीलाई घेरा हाल्ने र सखाप पार्ने प्रतिक्रियावादी रणनीति थियो। हाम्रा सिंह छन् छन् भनेर अपराधीकरण गरियो। हामीलाई सखाप पार्ने अभियानको प्रतिवाद गरेर अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बाढी पहिरो प्रभावितको उद्धारमा खटिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाढी पहिरो र डुबान प्रभावितको उद्धारमा खटिन कार्यकर्तालाई निर्देशन दिएका छन्। बर्ख याम लागेसँगै बाढी पहिरोमा परेर प्रभावित भएकाहरूलाई सहयोग गर्न अध्यक्ष ओलीले निर्देशन दिएका हुन्। भारी वर्षाका कारण देशका विभिन्न भागहरूमा बाढी र पहिरोले जनधनको क्षति भएका खबरहरू आइरहेका छन्। पहिरोका कारण राजमार्ग अवरुद्ध हुने र यात्रुमा प्रभावित हुने क्रम बढ्दैछ। त्यसप्रति उच्च सतर्कता अपनाउन राजमार्गमा ट्राफिक नियमको पालना गर्न सबैमा अनुरोध गर्दछु, ओलीले भनेका छन्। ओलीले भने हाम्रो पार्टीको विपद व्यवस्थापन विभागलाई मौसमको प्रतिकूल प्रभाव र सम्भावित स्थितिबारे सर्वसाधारणलाई पूर्व जानकारी गराउन र आवश्यक उद्धार तथा सहयोग कार्यका लागि तयारी अवस्थामा रहन आग्रह गर्दछु। बाढी पहिरोको चपेटमा परेर प्रभावित भएका र जोखिममा रहेकाहरूलाई सुरक्षित गर्न सरकारले सबै संयन्त्र परिचालन गर्नुपर्ने अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवासको फाइल खुल्यो, अब भ्रष्टाचारका अरू फाइल पनि खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचारी विरोधी लडाईँमा सामेल भइसकेको झैँ बताएका छन्। लडाईँमा सतीसल झैँ उभिने बताएका हुन्। बुधबार दिउँसो कीर्तिपुर स्थित अखिल क्रान्तिकारी सोभियो काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सरकारको सङ्कल्पबाट भ्रष्टहरू तर्सिएको पनि बताएका छन्। सरकारको नेतृत्व लिएदेखि नै देशभर र जनताको पक्षमा दृढपूर्वक काम गर्ने अठोट गरिरहेको छ। उनले भने भ्रष्टाचारीहरूमाथि कारबाही सुरु भएको छ। ललिता निवासको फाइल खोलिएको छ। यो प्रक्रिया रोकिनेवाला छैन। हेर्दै जानुहोस्, थप फाइलहरू खोलिन्छन् र कारबाही गरिने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले 2063 सालको निर्वाचनमा राम्रो परिणाम ल्याए पनि पार्टीलाई एक बनाएर राख्न नसक्दा माओवादी आन्दोलन कमजोर भएको बताएका छन्। 2064 सालको निर्वाचनमा हामीले राम्रो परिणाम ल्यायौँ, तर पार्टी कब्जा हुन सकेन। टुटफुट र विभाजनले आन्दोलन कमजोर भयो। उनले भने फेरि एउटा नयाँ परिस्थिति बनेको छ। माओवादी शक्तिबीच एकताको राम्रो आधार बन्दैछ। पार्टी एकता संयोजन समिति बनाएर वृहत एकतासहित अगाडि बढिन्छ।
देखिन्छ। उनले अहिले पनि आफूहरूलाई घेरा हाल्ने काम भइरहेको बताएका छन्। घेरा हाल्ने भरम छर्ने प्रतिक्रियावादी षड्यन्त्र अहिले पनि जारी छ। जुन नीति जो पनि थियो उनले भने यो आफैमा सङ्घर्ष वर्ग हो, वर्ग सङ्घर्षको चरित्रमा फेरिएको छैन, रूप मात्रै फेरिएको हो। 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्दछ भनेर प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले अहिले भ्रष्टाचार विरोधी अभियानका क्रममा भ्रष्टाचारीहरू विक्षिप्त समेत भएको बताएका छन्। इतिहासको तागतको बलमा हामी सरकारमा छौँ, कतिलाई यो कुरा पछि रहेको छैन। भ्रष्टाचार विरोधी अभियानपछि भ्रष्टहरू विक्षिप्त छन्, हैरान र परेशान छन् उनले भने। तर हामी देश र जनताको पक्षमा लागिरहनेछौँ, सामाजिक शून्य सुशासनको लागि लाग्ने बताएका छन्।